सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। काङ्ग्रेस सभापति देउवा लगायत 5 दलको गठबन्धन राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध सर्वोच्च जाने। राष्ट्रपतिले बहुमतको दाबी परीक्षण नै नगरी निर्णय लिएको ठहर। माधव नेपाल पक्षधर प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको प्रधानमन्त्रीको आरोप। काङ्ग्रेसले भाषिक शिष्टता नै बिर्सिएको टिप्पणी। नेपालमा पछिल्लो 24 घण्टामा 8,800 बढीले जिते कोरोना। नयाँ सङ्क्रमितको सङ्ख्या पनि 8,000 बढी। कोभिड विरुद्ध अमेरिकाले दिएको स्वास्थ्य सामग्री पहिलोपटक काठमाडौँ आइपुग्यो। नेपालमा विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र लागत न्यून रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। वैदेशिक लगानीमा थप सिमेन्ट उद्योग खोल्न दिन उपयुक्त हुने निष्कर्ष। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज गर्ने म्यानमारको निर्वाचन आयोगको तयारी। उक्त पार्टीले चुनावमा धाँधरी गर्नका साथै अन्य अवैधानिक कामहरू गरिरहेको अफनाई। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटनको कार्यलाई प्रतिगामी कदमको संज्ञा दिँदै राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एमालेका वरिष्ठ नेता माधव नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल उपस्थित भएर राजनीतिक र कानुनी लडाईँ लड्ने घोषणा गरेका हुन्। हेरौँ पूरा समाचार। विपक्षी गठबन्धनमा रहेका राजनीतिक दलहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेको कदमको विरुद्धमा राजनीतिक र कानुनी रूपले प्रतिवाद गर्ने निर्णय गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराती प्रतिनिधि सभा विघटन गरी कार्तिक 23 गते र मङ्सिर 3 गते निर्वाचन घोषणा गरेकी छन्। यसैको सन्दर्भमा साझा धारणा तय गर्न बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्षधर, जनता समाजवादी पार्टी नेपालको डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षधर र राष्ट्रिय जनमोर्चाको संयुक्त बैठकले संसद विघटनको प्रतिवाद गर्दै राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेको हो। बैठकले राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्य गरेको भन्दै त्यसको भत्सना पनि गरेको छ। बैठकले गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रिय हितको रक्षाका लागि दृढतापूर्वक अगाडि बढ्नका लागि सम्पूर्ण राजनीतिक दल र जनसमुदायलाई आह्वान समेत गरेको छ। गठबन्धनले सांसदहरूको बहुमत हस्ताक्षरसहित विधिसम्मत रूपमा पेश गरेको प्रधानमन्त्रीको दाबी हेरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भए पनि राष्ट्रपति भण्डारीले संवैधानिक दायित्व निर्वाह नगरेको र प्रधानमन्त्री ओलीसँगको मिलेमतोमा बदनियतपूर्ण किसिमले प्रतिनिधि सभा विघटन गरी संविधान र लोकतन्त्रमाथि प्रहार गरिएको पनि बताएको छ। विपक्षी गठबन्धनको बैठकको निर्णयबारे जानकारी दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जाने पनि बताएका छन्। षड्यन्त्रमूलक ढङ्गबाट प्रतिनिधि सभाको विघटन गरिएको भन्दै अध्यक्ष प्रचण्डले सडक र अदालतबाट प्रतिरोध गर्ने पनि बताएका छन्। उनले अदालतले संविधानको पक्षमा र निरङ्कुशताको विरुद्धमा फैसला गर्ने पनि विश्वास व्यक्त गरे। अध्यक्ष प्रचण्डले स्थानीय तहदेखि नै यसको प्रतिवाद गर्ने पनि बताए। अदालतमा सशक्त बहस भएर पुनः संसद पुनर्स्थापना हुनेमा उनको विश्वास छ।
मध्यरातिमा बडो अपारदर्शी तरिकाले बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आफूहरू न्यायालयबाट उपचार खोज्ने बताए। राजनीतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनीतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ गठबन्धनको तर्फबाट। भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूकोसँग परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ। नेता पुनले गठबन्धनका तर्फबाट सबै सांसदहरूलाई काठमाडौँ बोलाइसकिएको र भोलि सांसदहरूसँगको परामर्शपछि आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाइने जानकारी पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका नेता माधव कुमार नेपाल बिकेपछि आफ्नै पार्टीको सरकार ढाल्न विपक्षीसँग गठबन्धन गरेको आरोप लगाएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन माधव नेपाल पक्ष बिकाउ र पतित भएको आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि पनि जनाएका छन्। नेपाली काङ्ग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कति छ भन्ने स्पष्ट भएको प्रधानमन्त्री ओलीको टिप्पणी छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षधर प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धिबहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायत जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षधरलाई लक्षित गर्दै नेपालमा फिजिएको उज्यालो निभाउने प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको आरोप लगाए। आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन् तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याइएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास स्वरूप पार्टी फुटाइएको पनि आरोप लगाए। अदालतको फैसला अगावै पार्टी फुटाएर पार्टी फुटको दोष अदालतलाई लगाइएको प्रधानमन्त्रीको भनाइ छ। नेता पतित भएर बिकेपछि आन्दोलनलाई सिद्ध्याउन उद्धत हुने पनि उनको भनाइ छ। आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग 2/3 स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो। अदालतको फैसला भन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतले अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो। 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन।
यस्तै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कति छ भन्ने स्पष्ट भएको प्रधानमन्त्री ओलीको टिप्पणी छ। मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। यसैगरी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगत 15 वर्षदेखि मानिसहरूलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको पनि बताए। प्रचण्डले असभ्यताको र संस्कारहीनताको पराकाष्ठा देखाएको पनि प्रधानमन्त्री ओलीको आरोप छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 8,848 जनाले कोरोना जितेका छन्। यो सँगै नेपालमा हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 3,83,684 पुगेको छ। नेपालमा आज मात्र 8,980 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यसैबीच कोभिड विरुद्ध अमेरिकाले दिएको स्वास्थ्य सामग्री पहिलोपटक काठमाडौँ आइपुगेको छ। स्वास्थ्य सम्बन्धी सामग्रीहरूले नेपाली स्वास्थ्यकर्मी र जनतालाई अहिले बढ्दो क्रममा रहेको कोभिड-19 विरुद्धको लडाइँमा थप सहयोग पुग्ने अमेरिकी दूतावासले जनाएको छ। हेरौँ पुरा समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 5 लाख नागेको छ। यद्यपि आज निको हुनेको संख्या पनि झन्डै नयाँ संक्रमितको हाराहारीमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,848 जना निको भएका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,83,684 पुगेको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 5 लाख नागेको छ। गत 24 घण्टामा कोभिडका कारण 129 जनाको ज्यान गएको छ। यो सँगै हालसम्म कोरोना भाइरसका कारण नेपालमा 6,153 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरस महामारी सुरु भए यता संक्रमित हुनेहरूको संख्या 5,05,643 पुगेको हो। दक्षिण एसियामा भारत, पाकिस्तान र बङ्गलादेशपछि कुल संक्रमितको संख्यामा नेपाल चौथो स्थानमा पुगेको छ। भारतमा 2,82,00,000, पाकिस्तानमा 8,97,000, बङ्गलादेशमा 7,86,000, श्रीलङ्कामा 1,58,000 र चीनमा 1,02,000 भन्दा बढी कुल संक्रमित रहेको जोन्स हपकिन्स विश्वविद्यालयको कोभिड ड्यासबोर्डले देखाएको छ। विगत 24 घण्टामा देशभरि एन्टिजन तथा पीसीआर प्रविधिबाट 20,105 वटा परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। यसैबीच शनिबार अमेरिकी नागरिकको तर्फबाट युएसएडले नेपाललाई उपलब्ध गराएको कोभिड-19 उपचार सामग्री नेपाल आइपुगेको छ। नेपाल स्थित अमेरिकी दूतावासले नेपाललाई उपलब्ध गराइने आपतकालीन सहयोग बोकेको पहिलो उडान शनिबार काठमाडौँ आइपुगेको हो। अमेरिकी कार्गो विमानले ती स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको हो। आज ल्याइएका सामग्रीमा सर्जिकल मास्क, फेस सिल्ड, ग्लोभ्स संलग्न छन्। यसअघि 100 थान भेन्टिलेटर, परीक्षण किट्स, पीपीई, अक्सिजन उपकरण अमेरिकाले सहयोग दिएको थियो। युएसएडले आइतबार 1,000 थान अक्सिजन सिलिन्डर प्रदान गर्ने जनाइएको छ। 2 दिनभित्र अमेरिकी कार्गो विमानले थप 2 पटक सामान ल्याउने परराष्ट्र मन्त्रालयले जनाएको छ। स्वास्थ्य सम्बन्धी सामग्रीहरूले नेपाली स्वास्थ्यकर्मी र जनतालाई अहिले बढ्दो क्रममा रहेको कोभिड-19 विरुद्धको लडाइँमा थप सहयोग पुग्ने अमेरिकी दूतावासले जनाएको छ। नेपाल राष्ट्र बैंकले मुलुकभित्र हाल सञ्चालनमा रहेका सिमेन्ट उद्योगले जडित क्षमता अनुसार उत्पादन नगरेको पाइएको जनाएको छ।
तर नेपालमा विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको भने उत्पादन क्षमता उच्च रहेको र लागत पनि न्यून रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यसरी विदेशी लगानीका उद्योगहरूको उत्पादन र लगानीलाई मूल्याङ्कन गरी वैदेशिक लगानीमा थप सिमेन्ट उद्योग खोल्न दिन उपयुक्त हुने राष्ट्र बैंकको निष्कर्ष रहेको छ। हेरौँ यो रिपोर्ट। मुलुकभित्र हाल सञ्चालनमा रहेका सिमेन्ट उद्योगले जडित क्षमता अनुसार उत्पादन नगरेको पाइएको राष्ट्र बैंकले जनाएको छ। कुल 55वटा सिमेन्ट उद्योगको कुल जडित उत्पादन क्षमता 1,50,00,000 मेट्रिक टन रहेको छ। आन्तरिक बजारमा 90,50,000 मेट्रिक टन बराबरको माग रहेको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको नेपालमा सिमेन्ट उद्योगमा वैदेशिक लगानी आर्थिक सामाजिक प्रभावको अध्ययन प्रतिवेदन अनुसार आन्तरिक रूपमा उद्योगबाट 74,90,000 मेट्रिक टन मात्रै सिमेन्ट उत्पादन भएको छ। यस्तै 15,60,000 मेट्रिक टन विदेशी मुलुकबाट आयात भएको देखिन्छ। प्रत्यक्ष विदेशी लगानी रहेको उद्योगहरूको औसत क्षमता उपयोग 45.81% रहेको छ भने सरकारी र निजी स्वामित्वका उद्योगहरूको क्रमशः 50.12% र 63.78% रहेको छ। हाल सञ्चालित सिमेन्ट उद्योगमध्ये 3 प्रत्यक्ष विदेशी लगानी, 2 सरकारी स्वामित्वका र 50 निजी स्वामित्वका रहेका छन्। लगानी र उत्पादन क्षमताका आधारमा हेर्दा मुलुकमा प्रत्यक्ष विदेशी लगानी रहेका सिमेन्ट उद्योगको बाहुल्य रहेको केन्द्रीय ब्याङ्कको अध्ययनमा समावेश छ। अध्ययनमा प्रत्यक्ष विदेशी लगानी रहेका सिमेन्ट उद्योगको वस्तुस्थितिको तुलनात्मक स्थिति, स्वदेशी माग र आपूर्ति लगायत ती उद्योगको सामाजिक तथा आर्थिक प्रभाव सङ्कलन गरिएको थियो, जसमा विदेशी लगानी रहेका 3 सरकारी स्वामित्व र निजी स्वामित्व रहेका 2-2 गरी कुल 7 उद्योगलाई समेटेको जनाएको छ। सरकारी र निजी स्वामित्व रहेका उद्योगको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगको सञ्चालन र मुनाफा राम्रो रहेको तथा विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र उत्पादन लागत न्यून रहेको पाइएको छ। मुलुकभित्रै सिमेन्ट उत्पादन बढ्दो क्रममा रहेका कारण केही वर्षदेखि सिमेन्टको आयात घट्दै गइरहेको छ। स्थापित उद्योग पूर्ण क्षमतामा सञ्चालन आउन सकेमा सिमेन्ट आयातमा थप कटौती आउने देखिएको बैंकको अध्ययनले देखाएको छ। देशभित्र उत्पादन चुन्डुङ्गा खानेलाई समुचित उपयोग ल्याई सिमेन्टको बढ्दो आन्तरिक माग परिपूर्ति गर्न र आयात कटौती तथा निर्यात प्रबन्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योग खोल्न दिन उपयुक्त हुने अध्ययनले औँल्याएको छ। सामाजिक तथा आर्थिक पाटोलाई विश्लेषण गर्दा सिमेन्ट उद्योगको सञ्चालनबाट व्यापारिक र रोजगारीका अवसरहरू सिर्जना भएका छन्। उद्योग वरिपरि रहेका जमिनको मूल्य वृद्धिका कारण सम्पत्ति वृद्धि लगायत सकारात्मक प्रभाव परेको भए पनि वातावरण प्रदूषण सम्बन्धी नकारात्मक असर पनि परेको छ। उद्योगहरूलाई आवासीय क्षेत्रमा स्थापना गर्न निरुत्साहित गराउनुका साथै सामाजिक संस्थागत उत्तरदायित्व अनुरूप शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण आदिमा लगानी गर्न प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नु आवश्यक रहेको केन्द्रीय ब्याङ्कको अध्ययनको सुझाव रहेको छ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD-लाई त्यहाँको निर्वाचन आयोगले खारेज गरिदिने तयारी गरेको छ। उक्त पार्टीले चुनावमा धाँधली गर्नका साथै अन्य अवैधानिक कामहरू गरिरहेको त्यहाँको निर्वाचन आयोगका प्रमुखले आरोप लगाएका छन्। गत वर्षको नोभेम्बरमा भएको निर्वाचनमा NLD-ले 83 सिटमा जित हासिल गरेको सुकीको पार्टीले धाँधली गरेको भन्दै त्यहाँको सेनाले हाल सत्ता कब्जा गरी शासन गर्दै आएको छ। हेरौँ पुरा समाचार। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारिज हुने सम्भावना बढेर गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD-लाई देशको निर्वाचन आयोगले खारेज गरिदिने तयारी गरेको हो। गत वर्ष भएको निर्वाचनमा जालसाजीको आरोप लगाउँदै सो पार्टी खारेज गर्ने बारेमा विचार गरिरहेको आयोगले स्पष्ट पारेको छ। सेनाद्वारा नियुक्त गरिएका आयोगका अध्यक्ष थेइन सोईले राजनीतिक दलहरूसँग राजधानीमा शुक्रबार भएको छलफलमा सुकीको पार्टी खारेज गर्ने बारेमा आफूहरूले विचार गरिरहेको जानकारी दिएका हुन्। सो पार्टीले अरू पनि असंवैधानिक कामहरू गरिरहेकोले त्यो पार्टी विघटन हुन सक्छ, थेइन सोईले भनेका छन्। गत वर्षको नोभेम्बरमा भएको निर्वाचनमा NLD-ले 83 सिटमा जित हासिल गरेको थियो। त्यस निर्वाचनलाई सेनाले धाँधलीपूर्ण भएको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो। त्यसै बेलाको निर्वाचन धाँधलीपूर्ण भएकाले फेरि अर्को निर्वाचन गर्नुपर्ने भन्दै म्यानमारमा गत फेब्रुअरी 1 का दिन सेनाले सत्ता नियन्त्रणमा लिएको थियो। म्यानमारमा सेनाले शीर्ष नेताहरूलाई बन्धक बनाउँदै सत्ता नियन्त्रणमा लिएर अहिले आफै शासन गरिरहेको छ।
फेब्रुअरी 1 मा शासन हातमा लिएपछि सैनिक शासनको विरोधमा म्यानमारमा नागरिक आन्दोलन भइरहेको छ भने कैयौंको ज्यान गइसकेको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।